फोकस अन योरसेल्फ। जो मानिस आफ्नो मनलाई नियन्त्रण गर्न सक्दछ त्यो मान्छेले सहज रूपमा संसारमा हरेक जित हासिल गर्न सक्दछ। मान्छेको परम मित्र पनि आफ्नो मन हो भने शत्रु पनि आफ्नो मन नै। त्यसैले मनलाई नियन्त्रण गर्नुस्, आफ्नो मित्र बनाउनुस्, संसारमा जस्तो सुकै समस्याको समाधान गर्नुस् र जित हासिल गर्नुस्। हामीले हाम्रो विगत त परिवर्तन गर्न सक्दैनौँ, तर आज आफूले आफ्नो व्यक्तित्वमा काम गर्यौं, आफ्नो कामहरूलाई सुदृढ बनाउँदै लग्यौं भने भविष्य पक्कै पनि हामीले चाहे अनुसारको बन्नेछ। संसार स्वार्थी छ। तपाईको पछि व्यक्तिहरू त्यति बेलासम्म मात्र लाग्नेछन् जबसम्म तपाईले उनीहरूको स्वार्थ पूर्ति हुँदैन। त्यसैले यो बुझ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईले प्रगति गर्दै जानुहोस्, तपाईको वरिपरि मान्छे त्यसै लाग्ने नै छ। भनिन्छ नि बलेको आगो तापिन्छ। यो संसारमा कोही व्यक्तिलाई पनि आगो बाल्ने जाँगर छैन, बाल्न कोसिस गर्दैन। यो संसारमा सबैले बलेको आगो नै ताप्ने हो। त्यसैले बल्नुहोस्, तपाईले प्रगति गर्नुहोस्, तपाईको पछाडि त्यसै लाग्छ। आज तपाईँ आफूमा फोकस हुनुहोस्, आफूले आफूमा काम गर्नुहोस्, आफ्नो प्रगति गर्दै जानुहोस्। भोलिको दिन तपाईको वरिपरि सबै लाग्नेछन्, तपाईको पछि लाग्नेछ। यो संसारमा यदि कोही एक्लो छ भने बुझ्नुहोस् उसले संसारको औकात बुझिसकेको छ, सांसारिक व्यक्तिहरूको स्वार्थको औकात बुझिसकेको छ। मान्छेको पहिचान गर्न सिक्नु जरुरी छ। जसरी यो संसारमा हरेक टल्किने कुराहरू हिरा हुँदैनन्, त्यसैगरी हरेक मिठो बोल्ने व्यक्तिहरू राम्रो हुन्छन् भन्ने चाहिँ छैन। त्यसैले हामीले के बुझ्नु जरुरी छ, हरेक व्यक्तिको सही पहिचान गरेर आफूलाई साथ दिने व्यक्तिहरू को हुन् भनेर चाहिँ मान्छे पहिचान गर्नु अत्यन्तै आवश्यक छ। तर तपाईले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आफूले आफूमा विश्वास गर्नु, आफूमा फोकस गर्नु नै सबैभन्दा ठुलो कुरा हो। यो संसार धेरै रमाइलो लाग्नेछ जब तपाईले आफूले आफूमा विश्वास गर्नुहुन्छ। यदि तपाईले आफूलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने न कसैको आशा हुन्छ, न कसैको भरोसा हुन्छ, न कसैसँग कुनै एक्सपेक्टेसन्स रहन्छ। त्यो संसार नै उज्यालो भएर जान्छ, संसार नै खुसीमय हुन सक्छ। हाँगाबाट झर्दै गरेको पातले पनि भन्दै थियो, यदि केही गर्न सकिएन, राम्रो हुन सकिएन, हरियो हरियाली बन्न सकिएन भने आफ्नैको लागि बोझ बनिन्छ र झारिदिन्छ। हो, संसार यस्तै छ, स्वार्थी छ। त्यसैले आफूले आफूमा फोकस गर्नुहोस्, आफूलाई महत्त्व दिनुहोस्, आफू केन्द्रित भएर कसैलाई पनि कु नगरिकन आफू केन्द्रित भएर अगाडि बढ्नुहोस्। यो लेबर अथवा मेहनत एउटा यस्तो चाबी हो जसले तपाईको भाग्यको ढोका पनि खोलिदिन सक्छ। त्यसैले मेहनत गर्नुहोस्, आफै मेहनत गर्नु। जसरी समुद्रको नुनिलो पानीलाई तताएर नुनको टुक्रा बनाइन्छ, त्यसैगरी हामीले हाम्रो जीवनमा पनि मेहनत, ध्यान, तपस्या गरेर आफूमा मेहनत गर्दै अगाडि बढ्यौं भने पक्कै पनि सफल हुनेछौँ। त्यसैले यदि तपाईले जिन्दगीमा दुःख भोगिरहनु भएको छ भने अब खुसी हुनुहोस्, तपाईँ प्रगतिको बाटोमा अगाडि बढिरहनु भएको छ। तपाईले केही राम्रो कुरा हासिल गर्दै हुनुहुन्छ, त्यसैले आज तपाईँ दुःखमा हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ। आजको तपाईको मेहनतले भोलिको तपाईको भविष्य सुनिश्चित गर्नेछ। Your efforts in present will definitely help you in your future. तपाईसँग एक मात्र जीवन छ, त्यसैले मात्र के कुरा तपाईलाई म्याटर गर्छ भने तपाईले त्यो जिन्दगीमा, त्यो जीवनमा कति खुसीका पलहरू जिउनु भयो वा तपाई कतिजना व्यक्तिहरूको खुसीको पलको कारण बन्न सक्नुहुन्छ। त्यसैले जिन्दगीमा रमाउनु आवश्यक छ। जिन्दगीमा सुख र दुःख एकै सिक्काका दुई पाटा जस्तै। जहाँ सुख छ त्यहाँ दुःख पक्कै आउँछ भने दुःख भएको ठाउँमा पनि सुख अवश्य आउँछ। त्यसैले सुख दुःखलाई छोडिदिनुहोस्, अरूको महत्त्व गर्न छोडिदिनुहोस्, आफूमा केन्द्रित हुनुहोस्, आफू अगाडि बढ्नुहोस्। मागेर न कसैको माया पाइन्छ, न कसैको सहयोग पाइन्छ। तपाईँ त्यसको लागि माग्न छोडिदिनुहोस्, आफ्नो स्वाभिमानमा जिउनुहोस्, आफ्नो स्वाभिमानलाई याद राख्नुहोस्। यदि भाग्यमा लेखेको छ भने ती व्यक्तिहरू तपाईसँग जोडिन अवश्य पनि आउने नै छ। त्यसैले आजको दिनमा अरूको मतलब गर्न छोड्नुहोस्, मात्र आफूले आफूलाई कसरी राम्रो बनाउने भन्ने बाटोमा मात्र लाग्नुहोस्। भनिन्छ नि काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। हो, त्यसरी नै हामी एकचित्त भएर अगाडि बढ्न आवश्यकता छ। काग जति कराए पनि पिनालाई फरक पर्दैन, उसको सुक्ने धर्म हो, उ सुक्दै जान्छ। हात्ती लम्किँदै जान्छ, कुकुर भुक्दै जान्छ। हात्ती कुकुर भुक्यो भनेर पछि लाग्दैन, उ आफ्नो बाटो लमक लमक अगाडि बढेकै हुन्छ। हो, हामी पनि जीवनमा यसरी नै एकचित्त भएर अगाडि बढ्नु आवश्यक छ। हाम्रो धर्म आफूले आफूलाई पूरा गर्नु, आफूलाई बुझ्नु र आफू केन्द्रित भएर मेहनत गर्नु आवश्यक छ। यो संसार स्वार्थी छ। संसारमा तपाईको बाबा आमा परिवार बाहेक कोही पनि आफ्नो छैन।
त्यसैले आफ्नो बाटोमा निरन्तर अगाडि बढ्नुहोस्, आफ्नो गन्तव्य निर्धारण गरेर अगाडि बढ्नुहोस्। तपाईँ एकपल्ट लडेर हेर्नुहोस्, तपाईँलाई सहानुभूति दिने मान्छे धेरै आउँछ, तर उठाउन हात कसैले दिँदैन। तर तपाईँ उठेर हेर्नुहोस्, तपाईँलाई लडाउनका निमित्त, तपाईँका खुट्टा तान्नका निमित्त सयौं मान्छेहरूको भिड लाग्नेछ। तपाईँहरूको पछाडि कुरा काट्ने मान्छेहरू धेरै हुनेछ। तपाईँ प्रगति गर्नुहोस्, तपाईँको प्रगतिको गुण कसैले गाउँदैन। तर तपाईँले थोरै मात्र गल्ती गर्नुहोस्, एउटा लाटो मान्छे पनि तपाईँको कुरा काट्न थाल्नेछ, तपाईँको पछि लाग्नेछ, तपाईँलाई नराम्रो बनाउन लागि पर्नेछ। जो भिडमा हिँड्छ त्यो भिडमा हराउँछ। जो एक्लै हिँड्छ उसले आफ्नो पछाडि भिड लगाउने सामर्थ्य राख्दछ। त्यसैले एक्लै हिँड्न सिक्नुहोस्। इतिहास साँची छ, जसले जिन्दगीमा आफ्नो पछाडि भिड जम्मा गरेका छन्, जो संसारमा लिडरका रूपमा चिनिएका छन्, उनीहरू कुनै न कुनै समय एक्लै अगाडि हिँड्ने प्रयत्न गरेका थिए, एक्लै अगाडि हिँड्न डराएका थिए। त्यसैले आज आफूमा विश्वास गर्नुहोस्, आफूमा विश्वास गरेर अगाडि बढ्नुहोस्, एक्लै हिँड्न नडराउनुहोस्। पक्कै पनि तपाईँले जित हासिल गर्नुहुनेछ। तपाईँको पछि एक न एक दिन भिड पक्का पनि लाग्नेछ। आफूमा विश्वास गर्नुहोस्, समयलाई बदल्न सिक्नुहोस्, बहाना नबनाउनुहोस्, निरन्तर अगाडि बढ्दै जानुहोस्। तपाईँले राम्रो नियत राखेर निरन्तर मिहिनेत गर्नुभयो भने जित तपाईँको लागि तत्पर कुरेर बसेको हुनेछ। तपाईँले हरेक कुराहरूमा जित हासिल गर्नुहुनेछ। यो संसारमा तपाईँ एक्लै हिँडेको व्यक्तिको पछाडि हजारौंको, लाखौंको, करोडौंको भिड अवश्य लाग्नेछ। त्यसैले आज एक्लै हिँड्न नडराउनुहोस्, आफूमा फोकस हुन नडराउनुहोस्। जस्ट फोकस अन योरसेल्फ एन्ड डु योर ओन।